नमस्कार साथीहरु, तपाईहरुलाई आज पनि फेरि नेप्से एनालाइसिस लिएर उपस्थित भएको छु। आज सामान्य अंकको गिरावटसँगै नेप्सेले एउटा रातो क्यान्डल ब्ल्याक डार्क क्यान्डल फर्म गराएको छ। यो चाहिँ हामीले यसलाई त्यति आत्तिनु पर्ने क्यान्डल चाहिँ होइन। यो 4 दिनको लगातार वृद्धि पछाडि एउटा सामान्य करेक्सनको रूपमा मात्र हामीले लिन सक्छौं। तर सामान्य करेक्सन भन्दै गर्दाखेरि तपाईहरुले यो नजिकैको रेसिस्टेन्ट 1 मैले हिजोको भिडियोमा यो रेसिस्टेन्ट 1 यो जुन चाहिँ 31 जनवरी 2024 को हाई लाई ब्रेक दिन सक्छ कि सक्दैन भनेर भनेको थिए। आज सकेन, लगभग त्यसैको आसपास यसको हाई भनेको 2124 सम्म पुगेर फेरि तल आयो। ओपनिङ चाहिँ 2123 बाट भएको थियो र अलिकति ओपनिङ भन्दा अलिकति माथि पुगेर फेरि दिनैभरि जस्तो मार्केट चाहिँ लो भनेको 2093 सम्म आयो र फेरि अलिकति बाउन्स ब्याक भएर क्लोजिङ चाहिँ 2108 मा दिन सफल भयो। यसलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ त भोलिको दिनमा भने यो सामान्य एउटा करेक्सन हो हैन। यो करेक्सनको साथसाथै बजारले फेरि पनि यो प्यारलल लाइन को यो मैले खिचेको यो ट्रेन्डको यो तलसम्म आउन सक्ने सम्भावना पनि छ। जुन दिन यो मार्केट यो 12 मार्च 2024 को दिनमा चाहिँ 2.85% ले बजार वृद्धि भएको थियो, त्यसको 50% सम्म मार्केट आउन सक्ने सम्भावना चाहिँ प्रबल छ। 50% भनेको यो ट्रेन्ड लाइन हुन आउँछ भनेको तपाईको यो 2088 सम्म आउन सक्ने सम्भावना चाहिँ छ। 88 देखि 90 को एरियामा जब अबको दिनमा जब मार्केट घट्छ त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा हेर्न पर्ने हुन्छ। यसले एउटा हायर लो बनाएर मार्केट माथि फर्कने सम्भावना चाहिँ संकेत गरिरहेको छ। बजारमा चाहिँ केही मोमेन्टम देखिरहेको छ। यो ट्रेन्ड लाइन चाहिँ एकदम महत्त्वपूर्ण ट्रेन्ड लाइन हो भनेर चाहिँ मैले भन्दै गरेको छु। यो चाहिँ अब यदि यो फर्स्ट रेसिस्टेन्ट तपाईको 31 जनवरी 2024 को हाई 2131 ब्रेकआउट गरेर मार्केट माथि बढ्छ भने त्यसपछि बल्ल यसले मोमेन्टम लिन थाल्यो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एकचोटी यो हायर लो बनाएर चाहिँ मार्केट चाहिँ माथि बढ्ने सम्भावना चाहिँ प्रबल छ हैन। भोलिको दिनमा नै यो मार्केट तल आउँछ भन्ने कुरा हैन। भोलि यसलाई रिटेस्ट गरेर फेरि एकचोटी माथि यसलाई चाहिँ 2131 भन्दा माथि तपाईको यो सेकेन्ड रेसिस्टेन्ट 2155 60 को रेन्जमा पुगेर मार्केट फेरि तल आउन सक्ने सम्भावना उत्तिकै हुन्छ। तर एकचोटी जबसम्म यसले हायर लो कन्फर्म गर्दैन तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्दैनौं है। यो ट्रेन्डलाई चाहिँ एकदम ख्याल गर्नु होला। अब नेप्सेको एनालाइसिस सँगसँगै अब हामी जाउँ बुलिङ्गर ब्यान्डको स्थितितर्फ। बुलिङ्गर ब्यान्डले के बताइरहेको छ त त्यो एकचोटी हेरौँ है। अब समग्र रूपमा सबै कुराबाट हामीले एनालाइसिस गरेर अन्तिममा डिसिजन चाहिँ हामीले आफ्नै लिनुपर्ने हुन्छ। यस्ता भिडियोहरु पनि हेर्नु होला। अब कतै ग्रुप छ भने ग्रुपमा पनि सरसल्लाह लिनु होला हैन। अन्तिममा चाहिँ आफूले आफ्नै रिस्कमा चाहिँ स्टक किनबेच गर्नुपर्ने हुन्छ। यो एउटा रेफरेन्सको लागि मात्र बनाएको हो मैले है, न कि यसैको आधारमा तपाईहरुलाई ट्रेड गर्नु भन्न खोजेको चाहिँ होइन। बुलिङ्गर ब्यान्डले के जनाउँदै छ त भन्दाखेरि अप्पर ब्यान्ड भन्दा अलिकति तल क्लोजिङ दिएको हुनाले यो फेरि यो एकपटक मिडल ब्यान्ड 2031 सम्म वा तपाईको यो जुन दिन यो 2.85% वृद्धि भएको छ त्यसको लो 2064 सम्म आउन सक्ने सम्भावना चाहिँ छ देखियो है। यदि यो 12 मार्च 2024 को लो बिन्दु भन्दा पनि तल क्लोजिङ दिन्छ भने हामीले यसको फेरि एकचोटी यही तलको लेभलमा चाहिँ हेरियो 2007 को आसपास चाहिँ मार्केट आउँछ भनेर एउटा एजम्पसन गर्न सकिन्छ। बुलिङ्गर ब्यान्डले स्थिति चाहिँ पूर्णतया नेगेटिभ पनि होइन। आजको यो क्यान्डलले चाहिँ नेगेटिभ नै हुनुपर्छ भन्ने स्थिति त होइन। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड यो मिडल ब्यान्ड र लोअर ब्यान्डको स्थिति हेर्नु भने अप्पर ब्यान्ड पनि पुग्न खोजेको, अब लोअर ब्यान्ड पनि पुग्न खोजेर मिडल ब्यान्ड पनि के अलिकति कप भएर माथि नै फर्किन खोजेको त्यो स्थिति देखिन्छ। यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट आउँछ। तर यो आजको क्यान्डल चाहिँ तपाईको यो हिजोको क्लोजिङ 2111 भन्दा तल आएर क्लोजिङ दिएको हुनाले चाहिँ अलिकति सशंकित हुने अवस्था चाहिँ छ है।
बोलिङ्गर ब्यान्डको स्थिति चाहिँ जो सामान्यतया आजको क्यान्डललाई हेरेर चाहिँ नेगेटिभ नै भन्न सकिन्न, पोजिटिभ रूपमा हामीले सोध्नुपर्ने हुन्छ मार्केटलाई चाहिँ। ओभरअल सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ है। इचिमो क्लाउडको स्थिति हेर्ने हो भने यहाँ कन्भर्जन लाइनले बेस लाइनलाई क्रस ओभर दिइसकेको छ। यो क्लियर नदेखिए तापनि भोलिको दिनमा क्रस ओभर गरेर माथि जान्छ। कन्भर्जन र बेस लाइन भन्दा माथि नै क्यान्डल स्टिक बन्नु भनेको अत्यन्त राम्रो हो। इचिमो क्लाउडले चाहिँ पोजिटिभ सेन्टिमेन्ट दिएको छ। क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ क्लाउड भन्दा माथि क्यान्डल फर्म भयो र क्लोजिङ पनि दिन सफल भयो। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। यो भनेको सामान्य करेक्सन हो भनेर जनाइरहेको छ। आजको करेक्सन चाहिँ सामान्य हो। भोलि यो यदि यो 2077 सम्म वा तपाईको चाहिँ यो 2090-85 सम्म आउँदाखेरि पनि आत्तिने पर्ने स्थिति चाहिँ यसले देखाएन। इचिमो क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मार्केट बुलिश ट्रेन्डमा छ भनेर बुझिन्छ। पिभट लाइनबाट हेर्दाखेरि चाहिँ मार्केट चाहिँ रेसिस्टेन्ट 1 लाई चाहिँ एकदम क्लियर ब्रेकआउट हिजो दिएको थियो। आज त्यसलाई एक्सपेक्ट गरेको छ। रेसिस्टेन्ट 2 भनेको 2156, यसको चाहिँ अबको रेसिस्टेन्ट 2156 हो। थोरै तल आएर चाहिँ मार्केट माथि बढ्नको लागि कोसिस गरेको छ भनेर बुझ्नुपर्ने हुन्छ। आजको हामीले यो क्यान्डललाई चाहिँ यो क्यान्डल देखेर हात्तिनु पर्ने स्थिति छैन। आफूसँग भएका स्टक चाहिँ प्रफिटमा छन् भने चाहिँ हामीले आत्तिएर बेचिहाल्नु पर्ने स्थिति चाहिँ होइन। यो क्यान्डलको बाट मात्र एनालाइसिस गर्नु पर्दाखेरि। तर भोलिको दिन बजार तलै आएर क्लोजिङ थियो भने चाहिँ आफूसँग रहेका स्टकहरूले प्रफिट दिएको छ भने पार्सियली सेल गरेर बस्नु चाहिँ सकिन्छ। पैसा चाहिँ आफ्नो हातमा देखिन्छ र पिभट पनि स्ट्यान्डर्ड लाइनले चाहिँ मार्केट पोजिटिभ सेन्टिमेन्ट नै जनाएको छ अहिलेसम्मको स्थितिमा चाहिँ। अब सपोर्ट ट्रेन्डले चाहिँ अस्ति नै बाइदिएको यो अहिले पनि भ्यालिड नै छ। स्टिल यो हरियोमै कन्भर्ट भइरहेको छ। हरियोबाट रातो नभइन्जेलसम्म हामीले यसलाई चाहिँ बुलिश ट्रेन्ड नै मान्नुपर्ने हुन्छ। सार भ्यालुले चाहिँ तपाईको यही डट लाइन चाहिँ थोप्ला चाहिँ यो क्यान्डल भन्दा तल बन्नु भनेको बाई सिग्नल दिनु हो। बाई नै भ्यालिड छ भनेर सारले पनि जनाइरहेको छ है। समग्र रूपमा एनालाइसिस हेर्दाखेरि चाहिँ अहिलेसम्मको इन्डिकेटरहरूको एनालाइसिस गर्दाखेरि चाहिँ मार्केट चाहिँ पोजिटिभ छ। आइकनिक मुभमेन्ट पनि स्टिल हरियोमै छ। बारहरू यसले चाहिँ बुलिश सेन्टिमेन्ट नै जनाउँछ है। अब तपाईको एमएसिडी लाइनमा जाउँ। एमएसिडी लाइन चाहिँ ट्याक्क एमएसिडी लाइन चाहिँ जिरो लाइन भन्दा माथि क्रस गरेको छ। प्लस 2.52 मा चाहिँ क्रस गरेको। यसरी नै चाहिँ सिग्नल लाइन पनि जिरो लाइन भन्दा माथि क्रस गर्यो भने अत्यन्त राम्रो मोमेन्टम आउन थाल्यो, आउने कोसिस गर्दैछ शेयर बजारमा भन्ने कुरा त हामीले बुझ्नुपर्छ। यद्यपि हामीले यसलाई चाहिँ नेगेटिभ होइन कि पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। एमएसिडी लाइन चाहिँ जिरो लाइन भन्दा माथि भइसक्यो र हिस्टोग्राम पनि लगातार तपाईको 4-5 दिनदेखिको लगातार जिरो लाइन भन्दा माथि नै ग्रीन क्यान्डल फर्म डार्क ग्रीनमा फर्म भइरहेको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा बुझ्नुपर्ने हुन्छ। स्ट्रेटेजिक आरएसआईले चाहिँ यो तपाईको आज 100 छोएर तल फर्क्यो। यसले चाहिँ सङ्केत गराउँछ मान्छेलाई अब चाहिँ अलिकति केही समय सेल आउन सक्ने सम्भावना पनि छ भनेर देखाइरहेको छ। यसले चाहिँ स्ट्रेटेजिक आरएसआई चाहिँ नेगेटिभ सेन्टिमेन्टमा छ, किनभने यो 100 छोएर चाहिँ डाउन ट्रेन्डको यात्रा आजै तय गरेको छ। यसले चाहिँ भोलिको दिनमा 79 वा योभन्दा तल तपाईको चाहिँ 61 सम्म आउन सक्ने सम्भावना चाहिँ छ। यसलाई चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखाएको छ। मनी फ्लो इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ 48 मा रहेको छ। पैसा चाहिँ मार्केटमा भित्रेको छ। भोलि यदि विथ भोल्युम हरियो क्यान्डल बन्छ भने हामीले एग्रेसिभमा स्टकहरू चाहिँ एनालाइसिस गरेर आफ्नो रिस्कमा किन्न चाहिँ सक्छौँ। भोल्युमको पनि भोलि हामीले ख्याल गर्नुपर्ने हुन्छ है। आरएसआईको मोमेन्टम हेर्दाखेरि चाहिँ आरएसआई चाहिँ के डाउन ट्रेन्ड 59 छ। 60 भन्दा माथि चाहिँ यसले चाहिँ क्रस ओभर दिएर गयो वा 50 देखि माथि हामीले यसलाई पोजिटिभ रूपमा पनि लिन सक्छौँ। 60 भन्दा माथि गयो भने हामीले अत्यन्त राम्रो मोमेन्ट आउन थाल्यो। हामी यसलाई चाहिँ ढुक्क भएर बाइ गर्न सक्छौँ भनेर चाहिँ आरएसआईले देखाउँछ। आजको इन्डिकेटर चाहिँ 59.83 छ। यसलाई पनि नराम्रो मान्न सकिन्न। भोलिको दिनमा मार्केट घट्यो भने यो तपाईको चाहिँ 55 भन्दा तल वा 50 भन्दा तल चाहिँ आउनुहुन्न है। यदि मार्केट बुलिश ट्रेन्डमा हो भने 50 भन्दा तल आउँछ भने वा यसलाई चाहिँ हामीले नेगेटिभ सेन्टिमेन्ट फेरि अझ पनि हाबी नै छ नेप्सेमा भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। समग्र रूपमा नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ नेप्से चाहिँ यो आजको क्यान्डलले चाहिँ अलिकति मान्छेलाई सचेत गराउँछ। तर स्टिल वेट एन्ड वाचको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ भोलिको दिनमा चाहिँ ग्रीन क्यान्डल फर्म भयो भने विथ भोल्युमको साथ ग्रीन क्यान्डल फर्म भयो भने हामीले इन्डिभिजुअल स्टक हेरेर चाहिँ लगानी गर्न सक्छौँ। समग्र रूपमा सबै इन्डिकेटरबाट निष्कर्ष निकाल्नु पर्दाखेरि स्टिल अहिले नेप्से चाहिँ बुलिश ट्रेन्ड छ भनेर बुझ्न सक्छौँ। खास त आजलाई यति नै। अरू बाँकी भिडियो चाहिँ
अरू चाहिँ लिएर आउने छु। यसको आधारमा चाहिँ स्टक इन्भेस्ट नगर्नु होला। यो एकदम एजुकेसन पर्पजको लागि मात्र हो तपाईहरुलाई है। हस् त।